नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। जाजरकोटमा बिहीबार राति पहिरोले 2 घर बगाउँदा 12 जनाको मृत्यु, उद्धार कार्य जारी। कर्णाली सरकारले बजेट सच्याएर आफ्नो माग पूरा गरेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको भनाई। कर्णालीको विकासका लागि आफूहरू प्रतिपक्ष नभई सरकारको सल्लाहकार भएको नेता साईको भनाई। कर्णालीमा पछिल्लो 24 घण्टामा 27 जना कोरोना संक्रमित थपिए। प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1347 पुग्यो। विपदको व्यवस्थापनमा नयाँ रणनीति अपनाई काम गर्न गृहमन्त्री थापाको निर्देशन। सङ्कटलाई सामना गर्दै जनताको जीवधनको रक्षा गर्ने चुनौती भएको उल्लेख। राष्ट्रिय समावेशी आयोगले एक आर्थिक वर्षको बजेट गाडी खरिदमै सक्यो। पदाधिकारी विहीन आयोगमा अनावश्यक गाडी खरिद। आगामी जनगणनामा मुस्लिम समुदायको हरेक पक्ष समेटेर तथ्याङ्क सङ्कलन गर्न मुस्लिम आयोगको आग्रह। छलफलमा आएका कुराहरू स्पष्ट रूपमा लिएर अगाडि बढ्ने आयोगको प्रतिबद्धता। जाजरकोटमा बिहीबार राति पहिरोले 2 घर बगाउँदा 12 जनाको मृत्यु भएको छ। बारेकोट गाउँपालिका 4 सार्की गाउँका गोपाल सार्की र कलु सार्कीको घर बगाउँदा 12 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका डीएसपी किशोर श्रेष्ठले जानकारी दिनुभयो। डीएसपी श्रेष्ठका अनुसार 5 जनाको शव भेटिएको छ भने 7 जनाको खोजी कार्य जारी रहेको छ। मृत्यु हुने 4 जनाको शनाखत भइसकेको छ। घरमुली 52 वर्षीय गोपाल सार्की, उनको 11 वर्षका छोरा अर्जुन सार्की र पाहुना आएका कुसे गाउँपालिका 9 का 20 वर्षीय दिल्ली सार्की र 18 वर्षका वीरेन्द्र सार्कीको शव भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए लगतै प्रहरीको टोली घटनास्थलतर्फ गइसकेको र पहिरोले पुरिएको शव निकाल्ने काम भइरहेको डीएसपी श्रेष्ठले बताउनुभयो। उता बारोकोट गाउँपालिकाका अध्यक्ष महेन्द्र बहादुर शाहले पनि 12 जनाको मृत्यु भइसकेको पुष्टि गर्नुभयो। आफू घटनास्थलमा भएको र पहिरोले पुरिएका 12 जनाको मृत्यु भइसकेको उहाँको भनाइ छ। कर्णाली सरकारले आगामी आर्थिक वर्षको बजेट सच्याएर आफ्नो माग पूरा गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बताएको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रममा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले आफूहरूले राखेको माग अनुसार बजेट संशोधन गरी रातो किताब पुनः प्रकाशित गरेको बताउनुभयो। उहाँले सरकारले आफ्नो कमजोरी स्वीकार गरी बजेटमा भएका त्रुटिहरू सच्याएकै कारण बजेट सर्वसम्मत रूपमा पारित भएको बताउनुभयो। प्रत्येक मन्त्रालय र कार्यालयहरू मार्फत सञ्चालन हुने कार्यक्रमको खर्च स्रोत एवं दाता प्रष्टसँग किताबमा उल्लेख नभएको र प्रदेश सरकार आर्थिक मन्त्रालय मार्फत स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणबाट सञ्चालन हुने कार्यक्रमलाई शीर्षकगत स्पष्ट उल्लेख पनि नभएको यो कुराहरू थियो र नेपाली काङ्ग्रेस संसदीय दलबाट उठाइएका मूल मागहरूलाई सरकारले सम्बोधन गरेको कारण असाढ 20 गतेबाट विनियोजन विधेयकमाथि छलफल प्रारम्भ भई कर्णाली प्रदेश सभाबाट असाढ 24 गते आर्थिक वर्ष 77-78 को बजेट सर्वसम्मतिबाट पारित भएको हो। उहाँले कर्णालीको विकासका लागि आफूहरू प्रतिपक्ष नभई सरकारको सल्लाहकार भएको स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम ल्याउँदा सरकारले सुरुमा मन्त्रालयगत विवरणलाई गोलमोटोल रूपमा प्रस्तुत गरेको थियो। काङ्ग्रेसले सच्याउनु पर्ने माग गर्दै अवरोध गरेपछि बजेट सरकारले सच्याएर ल्याएको नेता साईले बताउनुभयो। सरकारले सम्बोधन गरेका तथा पूरा गरेका मागहरू कर्णाली प्रदेश सरकारले हाल वार्षिक विकास कार्यक्रम ल्याउँदा प्रत्येक मन्त्रालयबाट मन्त्रालयगत वार्षिक विकास कार्यक्रम तयार गरी वार्षिक विकास कार्यक्रम ल्याउँदा साधारण चालु शीर्षकगत वित्तीय व्यवस्थामा रहेको बजेट स्पष्टसँग उल्लेख गरी आएको। 2 आर्थिक मामिला मन्त्रालयबाट एकीकृत रूपमा पहिला पेश भएको बजेट बुकमा पुँजीगत कार्यक्रमलाई एकमुष्ट शीर्षक अन्तर्गत राखिएको अबन्डा बजेटलाई हाल प्रत्येक मन्त्रालयगत पेश भएको नयाँ वार्षिक विकास कार्यक्रममा स्पष्ट ठेगानासहित उपक्रियाकलापहरूमा बन्डासी गरी आएको। बजेटमाथिको छलफल सुरु भएदेखि नै काङ्ग्रेसले बजेटमाथि असन्तुष्टि जनाउँदै असार 10 गतेदेखि नै पटक पटक संसद अवरुद्ध गरेको थियो। अन्ततः सरकारले प्रतिपक्षको माग बमोजिम बजेटका केही बुँदाहरू सच्याएर पुनः रातो किताब प्रकाशित गरेपछि बजेट सर्वसम्मत रूपमा पारित भएको थियो। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 27 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र दैलेख अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा शुक्रबार थप 27 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये सुर्खेतका 11 र सल्यानका 10, जाजरकोट र दैलेखका 2 जना, डोल्पा, सल्यान र बाजुराका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यससँगै कर्णालीमा संक्रमितको संख्या 1588 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा
आरटीपीसीआर विधिद्वारा कुल 449 जनाको परीक्षण गरिएकोमा 27 जनाको नतिजा पोजिटिभ आएको छ। नयाँ 27 जना मध्ये सुर्खेत जिल्लाबाट 11 जना, दैलेख जिल्लाका 2 जना, डोल्पा जिल्लाका 1 जना, सल्यान जिल्लाका 10 जना र जाजरकोट जिल्लाका 2 र बाजुरा जिल्लाका 1 जना हुनुहुन्छ। यस्तै कर्णालीमा शुक्रबार थप 26 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1347 पुगेको छ। यस कर्णाली प्रदेशमा 24 घण्टामा कुल 26 जना कोभिड-19 को संक्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ। 26 जना मध्ये कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 25 जना, जुल्लो अस्पताल दैलेखबाट 1 जना हुनुहुन्छ र हालसम्म कोभिड-19 संक्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल संख्या 1347 पुगेको छ। कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 235 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले मनसुनका कारण उत्पन्न हुने विपदको व्यवस्थापनमा नयाँ रणनीति अपनाई काम गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा बोल्दै गृहमन्त्री थापाले अहिलेसम्म अपनाएको सतर्कताले नपुग्ने भन्दै नयाँ रणनीतिका साथ अगाडि बढ्न निर्देशन दिनुभएको हो। उहाँले सङ्कटलाई समाधान गर्न केन्द्र सरकारको कार्य समिति लगायत सरकारवाला सङ्घ संस्थाहरूलाई उच्च सतर्कतामा राख्न समेत निर्देशन दिनुभयो। उहाँले घटना घट्न साथ उच्च सतर्कता अपनाई तुरुन्तै परिचालित हुने गरी काम गर्न समेत निर्देशन दिनुभयो। अहिले आएको र अब आउने भावी सङ्कटलाई भने दुईटा कुरा गर्न जरुरी छ। अब हामीले हाम्रो सतर्कता, हाम्रो केन्द्रको कार्य समिति, यस्ता सम्बद्ध सबै विभागहरू, सबै सरकारवाला चाहिँ सङ्घ संस्थाहरू जो यसैत आबद्ध छन् चाहिँ हामीले हाम्रो सतर्कतालाई हामी एकदम हाई एलर्टको अवस्थामा पोजिसनमा रहन जरुरी छ। 24 घण्टा चाहिँ मलाई लाग्छ पक्कै पनि हाम्रा सबै सम्बद्ध चाहिँ संस्थाहरू, विभागहरू सतर्क नै हुनुहुन्छ। तर अब यो यति सतर्कताले पुग्दैन, यसलाई अझ बढाउन जरुरी छ भन्ने लाग्छ। घटना घट्न साथ तुरुन्तै परिचालित हुन जरुरी छ। उच्च सतर्कता र तुरुन्तै परिचालित हुने। तल हाम्रो स्थानीय तहमा हामीले संरचनाहरू बनाएका छौँ यसलाई जुझ्नको निम्ति। हाम्रो प्रदेश स्तरमा पनि छ, केन्द्र स्तरमा पनि छ। केन्द्र स्तरमा विभिन्न चाहिँ फेरि हाम्रा अन्य चाहिँ संरचनाहरू पनि छन्। हामी सबै घटना घट्न साथ तुरुन्तै परिचालित हुन जरुरी छ चाहिँ। मनसुनले यस वर्ष बाढी पहिरोको जोखिम बढाएको भन्दै सङ्कटको सम्भावनाको आकलन गरिएको बताउनुभयो। जेठ महिनामा नै पानी परेकोले धरातल भिजेको र आगामी दिनमा ठूलो वर्षा हुने अनुमान पनि गरिएकोले देशव्यापी रूपमा नै बाढी पहिरो आई धनजनको क्षति ल्याउने सम्भावनाहरू प्रबल देखिएको बताउनुभयो। उहाँले सङ्कटलाई सामना गर्दै जनताको जीवधनको रक्षा गर्ने चुनौती बढेको बताउनुभयो। मनसुनले ठुलै सङ्कट ल्याउने सम्भावनाको हामीले आकलन गरिरहेका छौँ। अहिले हाम्रो विज्ञहरूको भनाइअनुसार यो मनसुनले यो जेठ महिनामै नै यहाँको धरातलहरूलाई धेरै भिजाइसकेको छ। अब आगामी दिनमा ठुलो वर्षा हुने पनि देखिन्छ। अझ विशेष गरेर अब आउने चाहिँ यो 3-4 दिन एउटा अविरल वर्षा हुने सम्भावना देखिएको छ। त्यसकारणले अविरल वर्षा भयो भने अब यसले निश्चित रूपमा चाहिँ देशव्यापी रूपमा विशेष गरेर मध्यदेखि पूर्वसम्म एउटा ठुलो बाढी पहिरो आउने र त्यसले जनधनको क्षति अब ल्याउन सक्ने सम्भावनाहरू प्रबल देखिएको छ। त्यसकारणले यो सङ्कटलाई कसरी सामना गर्ने र जनताको जीवधनको कसरी रक्षा गर्ने भन्ने चुनौती हाम्रो अगाडि खडा भएको छ। देशले 4वटा सङ्कट एकैपटक बेहोर्नु परेकोले चुनौती पनि बढी नै रहेको उहाँले बताउनुभयो। कोरोना भाइरसका कारण मानव स्वास्थ्यमा परेको सङ्कट, अर्थतन्त्रमा परेको सङ्कट, लामो समय लकडाउन हुँदा समाजमा परेको सङ्कट र मनसुन छिटो हुँदा बाढी पहिरोका कारण पर्ने सङ्कटको व्यवस्थापन एकैसाथ गर्नु परेकोले चुनौती धेरै रहेको गृहमन्त्री थापाले बताउनुभयो। राष्ट्रिय समावेशी आयोगले एक आर्थिक वर्षको बजेट गाडी खरिदमै सकेको छ। 5 जना पदाधिकारी र 1 सचिव समेतका लागि 6वटा गाडी खरिदमा कुल बजेटको 70.8% रकम खर्च भएको छ। आर्थिक वर्ष 2075-76 मा आयोगको 7 करोड 2 लाख 20 हजार बजेटमा 4 करोड 97 लाख
57,100 रुपियाँ गाडी खरिदमै सकेको हो। आयोगका सचिव हरि बखतीका अनुसार आयोगले 5 थान हुन्डा क्रेटा, 1 थान एसयुभी 500, 4 थान मोटरसाइकल र 2 थान स्कुटर खरिद गरेको छ। कार्यालय सञ्चालनका लागि 12 थान कम्प्युटर, 9 थान प्रिन्टर, 5 थान ल्यापटप, सोफा सेट 8 थान र मोबाइल 2 सेट लगायतका सामग्री खरिदमा रकम खर्च भएको उहाँले बताउनुभयो। त्यो अब 75-76 मा चाहिँ जम्मा पाएको कुल रकम 7 करोड 2,20,20,000 रुपियाँ निकासा भएको थियो। त्यो मध्येमा 4 करोड 97,57,100 रुपियाँ खर्च भएर कुल खर्च चाहिँ हाम्रो 70.8% भएको छ। 2075 साल चैत्रमा अध्यक्षमा नियुक्त हुनुभएका शान्तराज सुवेदीले 2076 को साउनमा राजीनामा दिएपछि आयोग कार्यवाहक अध्यक्षको भरमा चलेको छ। संसदको महिला तथा सामाजिक समितिमा भएको छलफलमा पदाधिकारी नै नभएको आयोगमा गाडी खरिदका लागि ठूलो रकम खर्च गरेकोमा सांसदहरूले असन्तुष्टि जनाएका थिए। अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको आयोगले गाडी खरिदमै ठूलो रकम खर्च गरेको प्रति सांसदहरूले असन्तुष्टि जनाएका हुन्। गाडीहरू टन्नै किनिसक्नु भएको छ, आइसक्नु भएको छैन सदस्यहरू। 5 वटा यहाँले चाहिँ के क्रेटा के गाडी पनि किनिसक्नु भएको छ, मोटरसाइकल टन्नै चलाउने मान्छे पनि छैनन् होला, अहिले बिग्रिन पनि लाग्यो होला हैन। हैन त्यो त चलाउनु पर्यो नि त, कामकाजी नहुँदाखेरि त त्यहाँ तेल हाल्न पर्यो, चलाउनु पर्यो। यहाँले चाहिँ एकजनाले दुईटा तीनटा गाडी चलाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ। यहाँलाई दुःख पनि छ। चाँडै चाहिँ फुलफिल भयो भने साथीहरू आएर गर्नुहुन्छ। तर साँच्चै काम चाहिँ के देखियो त भन्ने कुरामा काम गर्न सक्ने अवस्था चाहिँ यहाँ देखिँदैन। हामीले जे सोचेर यो आयोगको परिकल्पना गरेका छौँ, यो परिकल्पनालाई पूर्ति गर्नको लागि चाहिँ यहाँहरूले लाग्नुपर्छ। अहिलेको सन्दर्भमा परिवार विज्ञहरू एकदम अगाडि स्थानमा छन्, पढे लेखेका छन्। त्यो सेक्टरमा काम गर्नुहोस् भने त्यहाँ त दुम चमार धोबी पासीहरू छन् नि। त्यो समुदायमा मैले काम गरेको देख्न पाएन र अन्तर्क्रिया कार्यक्रमहरू काठमाडौँ केन्द्रित मात्रै कार्यक्रमहरू देख्न पाइयो। सहर केन्द्रित कार्यक्रम सहर केन्द्रित गरेर हामी उपलब्धिमा पुग्न सक्दैनौँ। के को लागि आयोग गठन गरिएको छ त्यो विषयमा, जस्तै कर्णाली प्रदेशमा खसारे पनि सबै सम्पन्न छन् भन्ने छैन। त्यहाँ पनि भात खान नपाएका, सहर बजार देख्न नपाएका खसारे भित्र पनि छन् नि। हामी बाहुन क्षेत्रीहरूलाई सबै ठाउँमा त्यहाँ पुगेका छन् भन्ने कुरा हाम्रो सोच चाहिँ गलत हो। त्यो ठाउँमा पनि कस्तो पीडामा गुज्रेका छन्, तिनीहरूको उत्थानको निम्ति आयोग गठन गरिएको छ। जस्तै किसानलाई भन्नुभयो, कुन किसानलाई मान्ने? हालो जोत्ने किसानलाई मान्ने कि च्याङ्फा चलाउने किसानलाई मान्ने कि अनुदान लग्ने त्यो किसानलाई मान्ने कि त्यो परम्परागत गर्दै आइराखेको त्यो किसानलाई मान्ने कि? त्यो विषयमा हामीले त्यो सेक्टरसम्म हामी काम गरेको मैले देखिन। आयोगका कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफूले कार्यवाहकको जिम्मेवारीमा आउनुभन्दा पहिले नै सबै गाडीहरू खरिद भएको बताउनुभयो। पदाधिकारी विहीन आयोगमा अनावश्यक गाडी खरिद भएको देख्दा भित्रभित्रै मन पोलेको भए पनि भन्ने ठाउँ कतै नभएको बताउनुभयो। र गाडीहरू किन्ने पैसा सबै किन्ने जति पैसा सबै अघिल्लो वर्षमा राखेको रहेछ। माउँदा करिब सबै किनिसकेको स्थिति थियो हैन। त्यसले गर्दाखेरि यहाँनिर यो उठाउनु भएको कुरा एकदमै जायज छ हैन। चलाउँदै तेल हाल्दै त्यसलाई एउटा कन्डिसनमा राख्ने काम चाहिँ आयोगले गरिरहेछ। तर के त भन्दा पदाधिकारी नहुने, गाडी चाहिँ हुने, यो चाहिँ राम्रो त होइन। पक्कै पनि पुरानै गाडी पनि थिए होलान्। त्यो थोत्रा गाडीहरूको त्यो डुङ्गुर देखेर मलाई यो सरकारको त्यो राज्यको चाहिँ ढुकुटीबाट कति पैसा चाहिँ नि यस्ता कुराहरूमा जाँदो रहेछ भन्ने मलाई पनि भित्रभित्र पोल्छ। तर त्यो पोलेको कुरा कहाँ गएर भन्ने मैले आफूले गर्न सक्ने त केही पनि होइन। समितिले आन्तरिक व्यवस्थामै समय खेर नफाली समावेशिताका क्षेत्रमा काम गर्न निर्देशन दिएको छ। अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको उल्लेख गर्दै समिति सभापति निरुदेवी पालले आयोगले सरकारवालासँग गरेका छलफल र आएका सुझावहरू प्रतिवेदनमा समावेश नभएकाले तत्काल आयोगमा उपलब्ध गराउन निर्देशन दिनुभयो। समूलमा समावेशी सिद्धान्तको व्यवहारगत अभ्यासलाई परिमार्जन गर्नतर्फ भन्दा आन्तरिक व्यवस्थापनमा नै समय व्यतीत गरेको देखिन्छ। तसर्थ समितिको यो बैठक आयोगलाई आन्तरिक व्यवस्थापनका साथै समावेशिता सम्बन्धमा केन्द्रित भई कार्य सम्पादन गर्न निर्देशन गर्दछ। आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्दा हालसम्म लक्षित वर्गको स्पष्ट पहिचान गर्न सकेको देखिँदैन भने आयोगले समाजका विभिन्न वर्ग, क्षेत्र, समुदाय र सरकारवालासँग गरेका छलफल एवं अन्तर्क्रियाबाट आयोग सम्बन्ध विषयमा के कस्ता धारणाहरू आए सो पनि प्रतिवेदनमा समावेश भएको देखिँदैन। तसर्थ समितिको यो बैठक उल्लेखित विषयमा भए गरेका कामहरू यस समितिलाई शीघ्र उपलब्ध गराउन र सङ्घीयतामा समावेशिताको कार्यान्वयनमा प्रदेश एवं स्थानीय तहको भूमिका कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा आयोगले गरेका प्रयास के कस्ता भए, अनुगमन मूल्याङ्कनका क्रममा देखिएका समस्या समाधान गर्न आयोगले गरेका प्रयासहरू सम्बन्धी विवरण समेत समितिलाई शीघ्र उपलब्ध गराउन आयोगलाई निर्देशन गर्दछ।
आयोगहरूको कार्य प्रगतिप्रति पदाधिकारीहरू नै सन्तुष्ट नरहेको अवस्थामा कार्यगत क्षेत्र, संरचनागत पक्ष लगायतका कुराहरू परिमार्जन आवश्यक देखिएकोले आयोगको धारणा उपलब्ध गराउन समितिले निर्देशन दिएको छ। राष्ट्रिय मुस्लिम आयोगले आगामी जनगणनामा मुस्लिम समुदायको हरेक पक्ष समेटेर तथ्याङ्क सङ्कलन गर्न आग्रह गरेको छ। 2078 सालको जनगणनामा मुस्लिम समुदायको शैक्षिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था लगायत हरेक दृष्टिकोणले समेट्न आयोगले आग्रह गरेको हो। तथ्याङ्क विभागका महानिर्देशक र संवैधानिक आयोगका पदाधिकारीहरूसँगको छलफलमा मुस्लिम आयोगले यस्तो आग्रह गरेको हो। आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायका सबै क्षेत्रको तथ्याङ्क सङ्कलन गर्दै संवैधानिक आयोगका प्रतिनिधि र बढी बसोबास रहेको भूगोलमा मुस्लिम समुदायलाई अनुगमनमा लिएर जानुपर्ने बताउनु भयो। जनगणनामा चाहिँ मुस्लिम समुदायहरूको चाहिँ त्यसमा चाहिँ पर्याप्त चाहिँ मतलब समेट्नु पर्यो, जुन उनीहरूको चाहिँ शैक्षिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्था, लैङ्गिक हरेक दृष्टिकोणले चाहिँ कसरी यसमा चाहिँ समेटेर हामीले चाहिँ जनगणनामा चाहिँ पर्फेक्ट डाटा आयो भने जस्तो मस्जिद, मदरसा, कब्रिस्तान, ईदगाह, करबला लगायतका चिजहरू चाहिँ त्यो डाटामा चाहिँ आउनु पर्यो, सर्वेक्षणमा आउनु पर्यो र जुन भूगोलमा चाहिँ बढी चाहिँ समुदायको बसोबास छ त्यो समुदायलाई नै त्यो अनुगमनमा चाहिँ खटाउनु पर्यो र जति पनि यो जुन हाम्रो जातीय आयोगहरू छन् जस्तो मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला आयोग, दलित आयोग, समावेशी आयोग, जनजाति आयोग, यी सबै आयोगका चाहिँ प्रतिनिधिहरूलाई पनि अनुगमनमा चाहिँ सँगै लिएर जानु पर्यो भन्ने कुरामा चाहिँ हामी आज विस्तृत रूपमा छलफल गऱ्यौँ। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविललाल श्रेष्ठले छलफलमा आएका कुराहरू स्पष्ट रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको उहाँले बताउनु भयो। हवस् त, अहिलेका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। जाजरकोटमा बिहिबार राति पहिरोले 2 घर बगाउँदा 12 जनाको मृत्यु, उद्धार कार्य जारी। कर्णाली सरकारले बजेट सच्याएर आफ्नो माग पूरा गरेको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको भनाई। कर्णालीको विकासका लागि आफूहरू प्रतिपक्ष नभई सरकारको सल्लाहकार भएको नेता साईको भनाई। कर्णालीमा पछिल्लो 24 घण्टामा 27 जना कोरोना संक्रमित थपिए। प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1347 पुग्यो। विपदको व्यवस्थापनमा नयाँ रणनीति अपनाई काम गर्न गृहमन्त्री थापाको निर्देशन। सङ्कटलाई सामना गर्दै जनताको जीवधनको रक्षा गर्ने चुनौती भएको उल्लेख। राष्ट्रिय समावेशी आयोगले एक आर्थिक वर्षको बजेट गाडी खरिदमै सक्यो। पदाधिकारी विहीन आयोगमा अनावश्यक गाडी खरिद। आगामी जनगणनामा मुस्लिम समुदायको हरेक पक्ष समेटेर तथ्याङ्क सङ्कलन गर्न मुस्लिम आयोगको आग्रह। छलफलमा आएका कुराहरू स्पष्ट रूपमा लिएर अगाडि बढ्ने आयोगको प्रतिबद्धता। हवस् त, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साहेब बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।